कथनी र करनी दुवैमा सामञ्जस्य हुनुपर्छ भन्ने रुदेन सादा लेप्चा अहिले घडी युवाहरुको निम्ति प्रेरणाको स्रोत बन्दै गएका छन्। तसर्थ उहाँको सिद्धान्तहरुलाई यथार्थमा उहाँ आफैले पनि कार्यरूपमा कतिको अपनाउनु भएको छ हेरौं न त। अब दाजुको विषयमा भन्नु पर्दाखेरि मेरो हातमा खाली मास्टर डिग्री मात्रै थियो, यो 2012-13 को कुरा हो। अनि म त्यो 2012-13 एकदमै पोभर्टी फ्यामिलीमा, एउटा बिपिएल फ्यामिलीमै हुर्किरहेको थिएँ। जब मैले 2006-07 मास्टर डिग्री गरेँ तब त यो पहाडमा पुरा आन्दोलनको आगो बलिरहेको थियो है। त्यसले गर्दा हामीले त्यहाँ स्कोपहरू, हाम्रो लाइफहरू त्यति बेलै हामीले सर्वस्व हामीले गुमाइसकेको थियौँ भने हामी एकदमै निराश डिस्करेज भएर त्यो जीवनहरू बिताइरहेको बेलामा यो 2012-13 कुरा हो। तब मेरो प्रिय दाजु रुदेन सादा लेप्चाज्यूले मलाई जगाउनु भएको थियो। तबदेखि नै म यो आज यो कन्ट्र्याक्टको पेसामा आएर अहिले म सिएनजीमा एउटा साधारण रूपमै भए तापनि एउटा कन्ट्र्याक्टको पेसामा लागिरहेको छु। म रुदेन सादा दाजुलाई के भन्न चाहन्छु र कस्तो प्रकारले हामी चिन्ने गर्छौँ भने, उहाँ चाहिँ एउटा समाजमा र एउटा बस्ती जस्तो जग्गामा हुर्किएर एउटा समाजको सबै एउटा सोसियल काम गरेर त्यो जग्गामा पेसागत उहाँ कन्ट्र्याक्टरमा सक्सेसफुल भएको व्यक्ति र उहाँलाई हामी सलुट गर्छौँ। र अर्को कुरा के भन्न चाहन्छौँ भने, उहाँलाई हामीले यो पोलिटिकल जग्गामा यो पोलिटिकल लिडर भएर केही लिडरसिप गरिदिनुहोस्, किनभने कन्ट्र्याक्टर पेसामा उहाँ सक्सेसफुल हुनुभएको र उहाँको विचार सबै कुरा मिल्छ हामीसँग र हाम्रो पहाडमा र उहाँको ठुलो विचार भएकोले गर्दाखेरि पोलिटिकल पनि सम्हालिदिनुहोस् भन्दाखेरि उहाँ म सक्दिनँ उहाँहरूले भन्नुहुन्छ र हामीले अहिलेसम्म भनिरहेको छौँ। र उहाँले जुन प्रकारले अहिले पेसागत उहाँले भनिरहेको छ हामी युवा पिँढी अगाडि अक्षम पक्षमा आउनुपर्छ भन्दाखेरि उहाँको सबै कुरा चाहिँ हामी सबैले मानेर अग्रसर भयौँ भनेदेखि हामी सक्सेसफुल हुन सक्छौँ। उहाँलाई सर्वप्रथम मेरो है मेरो पर्सनलमा चाहिँ म उहाँलाई रोल मोडलको रूपमा हेर्ने गर्छु सधैँ र म उहाँलाई रोल मोडल मान्छु र उहाँले उहाँको जुन काम कराइ छ, जुन प्रकारको उहाँको व्यक्तित्व छ, उहाँ एकदमै राम्रो हुनुहुन्छ। र मलाई थाहा छ 2007 है 2007 जब गोर्खा जनमुक्ति मोर्चाले पहाडमा गोर्खाल्यान्डको आन्दोलन गरिरहेको बेला त्यो समयमा हामी पनि गोर्खा जनमुक्ति मोर्चामै हामी खटिरहेको थियौँ। त्यो समयदेखि उहाँलाई चिनिराखेको र धेरै वर्ष उहाँसँग हामी पार्टीमा आउजाउ हुँदै हुँदै जाँदाखेरि म यो कन्ट्र्याक्टर विषय यो म पेसामा थिएन त्यति बेला। म त्यति बेला एउटा प्राइभेट कम्पनीमा एउटा काम गर्दै थिएँ, एउटा तपाईँको इन्सुरेन्समा म बेच्दै एउटा प्राइभेट कम्पनीमा काम गर्दै थिएँ र म त्यो समयमा तपाईँको मास्टर पनि गर्दै थिएँ र त्यो समयमा गोर्खाल्यान्डको आन्दोलनको जब पहाडमा बुलन्त भयो त्यति बेला म पनि गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर म यो आन्दोलनमा लागि परेँ र त्यति बेलादेखिको उहाँलाई चिनेको र त्योमा उहाँ पनि एउटा व्यवसाय गर्नुहुन्थ्यो, कन्ट्र्याक्टरी व्यवसाय गर्नुहुन्थ्यो र उहाँ त्यो पेसामा ऊ सङ्घर्ष गरिरहेको मलाई त्यस्तो फिल लाग्छ त्यो समयमा 2007 समयमा। र म उहाँसँग धेरै बिस्तारो परिचय भएपछि जब 8-9-10-11 सालदेखि म यो प्रोफेसनमा आएँ, उहाँले नै उहाँको गाइडेन्समा उहाँको सुझाउमै म यो पेसामा लागि परेँ र लागि परिरहँदा उहाँले भन्नुहुन्थ्यो भनिरहनुहुन्थ्यो कि हामी पछि कसले गर्ने पहाडमा है, हामी पछि कसले गर्ने यो व्यवसाय है, हाम्रो नेपाली नै गर्नुपर्छ है, हाम्रो नेपाली दाजुभाइ युथहरूले आएर गर्नुपर्छ भन्ने उहाँको सुझाव राख्नुहुन्थ्यो मलाई। र कन्ट्र्याक्टको पेसामा भन्नुपर्दाखेरि दाजुको विषयमा यो सिएनजीमा लगभग 30-40 वर्षको यो अवधिमा अहिलेसम्ममा केवल म मात्रै हो कन्ट्र्याक्ट पेसामा आएको र हामीले सिएनजीको मान्छेहरूले कन्ट्र्याक्टर भनेको के हो भनेर बुझेको पनि छैन र दाजुले नै झकझकाएर दाजुकै प्रेरणामा म मेरो जीवनको जति पनि एचिभमेन्टहरू भन्छु म यो दाजुलाई नै म विसर्जन दाजुलाई नै म दिन सक्छु दिन चाहन्छु किनभनेदेखि उहाँको प्रेरणाले गर्दा उहाँको इन्करेजले गर्दाखेरि
म यो पेसामा आएँ है घस्रिँदै घस्रिँदा भन्दै आएर पनि अहिले मैले मेरो सिन्जीमा धेरै परिवर्तनहरू गर्न सकेको छु। र म चाहिँ दाजुलाई भन्नुलाई कस्तो प्रकारले चिन्छु भने उहाँ चाहिँ एउटा एकदम सक्षम व्यक्ति हुनुहुन्छ र उहाँको जुन विचार छ त्यो विचार अनि तलदेखि देखिको माथिको तहसम्मको जुन ठुलो विचार राखेर उहाँले जुन काम गरिरहनु भएको छ र यो मौका पनि हाम्रो आउने युवा पिँढी भाइहरूलाई दिइरहेको छ। यो मौका चाहिँ आउँदै गरेको भाइहरूले नउम्काउनुहोस् र यो मौका उम्काएन भनेदेखि चाहिँ हामी सक्षम हुन्छौँ। मेरो नाम चाहिँ रिवाज हो है, म चाहिँ कालिम्पोङकै बासिन्दा हो अनि रुदेन अङ्कल चाहिँ अब हाम्रो लागि चाहिँ हाम्रो जेनेरेसनको लागि चाहिँ एउटा ठुलो इन्सपिरेसन हो। अब मैले मास्टर्स गरेको है एमबिए फाइनेन्समा अनि यहाँनिर केही स्कोप नपाएर अब हामी म बेङ्गलोर गएँ, ब्याङ्कसित काम गरेँ अन्त फाइनेन्सियल सेक्टरमा काम गरेँ अनि अब मेरोमा पनि सोचाइहरू आउँथ्यो कि अब एन्ड अफ द लाइफ स्प्यान भनौँ न है, अब तपाईँको ओल्ड एज भनौँ, हामी त वी ह्याभ टु गो ब्याक टु आवर प्लेस होइन, किनभने अब रुखको हाँगा जति नै बढ्यो भने पनि जरा त त्यही नै होइन। अन्त अझै एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने चाहिँ हाम्रो रुदेन अङ्कलले चाहिँ एउटा फुटप्रिन्ट टाइपको हामीलाई छोडिदिनु भयो क्या, एउटा अब हामीलाई म्यास्टिक रोड नभए भने पनि एउटा घोडा सडक जस्तो चाहिँ छोडिदिनु भएको छ होइन, जहाँनिर चाहिँ अब आफ्नो आफ्नो घरहरू पुगिनु सक्छ। अब त्यस्तै चाहिँ अब हामीले एउटा बिजनेस सेक्टरमा हेर्नु पर्यो र म रुदेन दाजुलाई चाहिँ यस्तो खालके मतलब प्रकारले हेर्छु कि ऊ एउटा हाम्रो युवाहरूको लागि चाहिँ यस्तो खालके मोडल हो कि उसले हरेक टाइममा हरेक समयमा राइट कुराको निम्ति र राइट सजेस्ट गर्नुहुन्छ क्या युवाहरूलाई, किनभने म जति बेला तितर बितर भइरहेको भौतारिरहेको टाइपको एउटा लाइफ जिइरहेको बेलामा उसले मलाई यस्तो प्रकारले इन्करेज गर्नु यस्तो प्रकारले बोलाएर यसो गर्नुपर्छ भन्नुभयो अनि पोलिटिकल्ली कतिवटा ज्ञानहरू पनि धेरै उहाँमा भएको कारणले गर्दा यसो गरौँ हामी यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर हामीले त्यसरी नै उहाँले डराउनु भयो र हाम्रो एज अ गार्जियन जस्तो भएर हामीलाई उसले कस्तो प्रकारले एउटा मुभ गराउँदै लानुभयो अनि यो कन्स्ट्रक्सन लाइनमा म र थिएँ किनभने केही पनि थाहा थिएन अनि उहाँले ए कन्स्ट्रक्सन लाइनमा यस्तो उस्तो र म यो लाइनमा छु र पछि म यदि यो कामहरू गरिनँ भने तिमी कसले गर्ने यो ग्यापहरू कसले फिलफिल गर्ने त्यसले गर्दा तिमीहरू आउनुपर्छ अगाडि भनेर जसरी हामीलाई इन्करेज गर्नुभयो अनि हामी त्यही मुताबिक हामी उहाँको पछि लाग्यौँ अनि उहाँले हामीलाई धेरै यो आइडियाहरू दिनुभयो र हामीले जुन आज जुन एउटा हामी यो कन्स्ट्रक्सन लाइनमा हामी धेर थोर हामी सक्सेस छौँ उहाँको कारणले गर्दा, किनभने उहाँले जुन हामीलाई हरेक टाइम एकदमै गाइड गर्नु विशेष उहाँले हामीलाई कस्तो प्रकारले गाइड गर्नु भने यस्तो उस्तो यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ हामीले कसरी यो लाइनमा हामीले अघि बढेर जानुपर्छ सँगसँगै समाजलाई कसरी हामीले योगदान दिनुपर्छ यो कुराहरू उहाँले धेरै हामीलाई यो सिकाउनु भयो अनि हामी त्यो हिसाबले हामी अहिले जुन प्रकारले उहाँको दिशानिर्देशमा हामी चलिरहेको छौँ र उहाँलाई हामी विशेष युवाहरूको म आफै चाहिँ के भन्छु भने उहाँलाई मेरो एज अ गार्जियन जस्तो सम्झिन्छु किनभने उसले हरेक समय मलाई गाइड गर्नुहुन्छ मेरो हरेक पढ्दाखेरि उहाँले सामनेमा खडा हुनुहुन्छ। जब मेरो बाल्यकालदेखि बित्दै गयो म कलेज पढ्नु गएँ बाहिर स्कुलिङहरू पनि सबै कालिम्पोङमै गरेँ अनि मास्टर्सहरू म कलकत्ता गएर गरेँ अनि फर्केर फेरि म कालिम्पोङमा वापस आएँ। आउँदाखेरि मेरोमा गर्ने केही पनि थिएन, इक्जामहरूमा बसेको थिएँ अनि इक्जामहरू बस्दाखेरि पनि अब असफल भएँ अनि त्यो कारणले गर्दाखेरि मैले एक दिन रुदेन दाजुलाई भेटेँ बाटोमा। बाटोमा भेट्दाखेरि म बाहिर जाने प्लान गरेको थिएँ अनि बाहिर जाने प्लान गर्दाखेरि रुदेन दाजुलाई भेट्दाखेरि चाहिँ उहाँले मलाई धेरै कुराहरू गर्नुभयो अनि धेरै कुरामा चाहिँ एउटा कुरा चाहिँ मलाई एकदमै मन पर्यो कि उहाँले भन्नुभयो पहिला चाहिँ लासामा गएर सुन कमाउँथे मान्छेले भन्दै थिए भन्नुहुन्थ्यो तर अहिले चाहिँ यहीँ सुन छ तिमी किन बाहिर गएर धन कमाउँछौ भन्नुभयो अनि मलाई बिजनेसको एउटा प्रोत्साहन दिनुभयो उहाँले। अहिले उहाँको बिजनेसको प्रोत्साहन र उहाँको गाइडेन्सको अनुसारले अहिले त्यो बिजनेस एकदमै सफल भएको छ मेरो अनि साथसाथै म आफ्नो बिजनेस साथसाथै म एउटा जब पनि गर्छु एउटा सानो सानो जब पनि गर्छु उहाँकै मोटिभेटको कारणले गर्दा हो यो सब उहाँले चाँजो मिलाइदिएर गर्नुभएको कुरा हो। म सानो जब पनि गर्छु अनि त्यो सब मोटिभेट त्यो सब चाँजो माझो मिलाइदिनु हुनु सबै काम उहाँले गरिदिनुहुन्थ्यो अनि त्यो एउटा असल मैले एउटा गाइडेन्स पाएँ उहाँकोबाट अनि जब जब बिजनेसमा केही प्रभाव पर्छ जब जब मलाई दुःख आउँछ जब जब मलाई फ्रस्ट्रेट हुन्छु म तब उहाँकोमा जान्छु। बाटो मेरो जन्मथलो जाँदाखेरि उहाँकै बाटोकै बिचमा उहाँको घर पर्छ
तब उहाँलाई भेट्छु, उहाँले इन्करेजमेन्ट गर्नुहुन्छ। जस्तो अब एकदम फ्रस्ट्रेट भइरहेको बेलामा उहाँको बोली सुन्दाखेरि पनि एकदमै प्रोत्साहन मिल्छ मलाई। अनि म चाहिँ के भन्छु भने उहाँ एउटा बिजनेसम्यान हुनुहुन्छ है, तर जिरो लेभलबाट उहाँ अहिले ग्राउन्ड लेभलबाट उहाँ अहिले कसरी दुःख गरेर अहिले माथि पुग्नु भएको छ, अनि युवा वर्गलाई कसरी उहाँले अगाडि बढ्नु भन्नुहुन्छ। अनि त्यो कारणले गर्दा म पनि अहिले बाहिर गएर सायद दुबई सुबै अरबियाहरू गएर साउदी अरबियाहरू गएर म भाँडा मोच्थेँ होला, सेक्युरिटी गार्ड गर्थेँ होला है, तर अहिले उहाँको प्रोत्साहनले गर्दा आज म यो जग्गामा छु, आज मेरो बिजनेस सक्सेसफुल भइरहेको छ है। अनि म चाहिँ युवालाई के भन्छु भने सुतेर मात्रै हुँदैन, अगाडि बढेर आएर अल्छी मात्रै गरेर हुँदैन, यहीँ छ कमाउने जग्गा। उहाँले सधैँ भन्नुहुन्छ कि यहीँ छ कमाउनु, बाहिर बाहिर जानु पर्दैन भन्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ युवालाई के भन्छु भने अगाडि आएर एउटा आफ्नो एक्टिभिटी देखाएर आफ्नो ट्यालेन्ट देखाएर यहीँ गरी खान सकिन्छ हामीले पनि भन्ने म यो कुरा गर्छु। सबभन्दा ठुलो कुरा चाहिँ आजको परिस्थितिमा गोर्खाल्यान्ड एक ठाउँमा आफ्नो ठाउँमा ठिकै छ गोर्खाल्यान्ड, तर सबभन्दा ठुलो सिटिजनसिपको क्राइसिस एउटा ठाउँमा छ, स्पेसियली गोर्खा एन्ड मुस्लिम्सहरूको लागि, जहाँ तक जुन प्रकारको यसको फर्मेसन यसको कन्सेप्ट तयार गरिएको छ एनआरसीमाथि, त्यसलाई केही हदसम्म प्रोटेक्ट गर्नुको निम्ति, त्यहाँबाट निस्केको दुविधाहरूलाई केही प्रोटेक्ट गर्नुको लागि सिए बनाइ पनि हाल्यो। फेरि सिए आयो जसले सायद इन्डियनै हिन्दुसहरूलाई त्यो प्रोटेक्सन दियो पनि, त्यो प्रोटेक्सन इन्डियन बुद्धिस्टहरूलाई दियो पनि, त्यो सिएले इन्डियन क्रिस्चियन्सहरूलाई त्यो प्रोटेक्सन दियो, त्यसमा कुनै दोहोऱ्याइ छैन, त्यो सिएले ल्यायो। तथापि यहाँ कुरा आउँछ एनआरसी र गोर्खाल्यान्डको कुराहरू चाहिँ फरकै हेर्नु छ। गोर्खाल्यान्ड भन्ने कुरा चाहिँ हामी जिउँदो हुँदा र हामी स्वास्थ्य हुँदा हासिल गरेर त्यसको उपभोग गर्ने एउटा गोर्खाल्यान्ड चाहिँ एउटा राज्य हो, एउटा इस्यु हो, पोलिटिकल टेक हो। जब तपाईँ स्वास्थ्य हुनुहुन्छ त्यसको उपभोग गर्नुहुन्छ गोर्खाल्यान्डको, तपाईँ पढ्नु भएको छ गोर्खाल्यान्डको फाइदा लिन सक्नुहुन्छ। तर सिटिजनसिप भन्ने कुरा चाहिँ कहीँ हदसम्म एनआरसीले हामीलाई तगडा बनाइदिएको छ, किनभने सिएले गोर्खाहरूलाई प्रोटेक्ट गरेन। सिएले स्पष्ट भन्यो कि यो तिन चारवटा देशबाट आउने मुस्लिम माफ गर्नुहोस् हिन्दुज क्रिस्चियन फारसी एन्ड बुद्धिस्टलाई चाहिँ प्रोटेक्ट गर्छ। भनिसकेपछि एनआरसीको सबैभन्दा दुविधाको पक्ष चाहिँ के हो, तपाईँमा यो डकुमेन्ट्स त्यो डकुमेन्ट्स यो डकुमेन्ट्स त्यो डकुमेन्ट्स भनेको सबै डकुमेन्ट्स देखाइसकेर तपाईँले पर्याप्त तथा मागेको कुरालाई दिनु सकेन भने तपाईँ डिभोट हुन्छ, यो कुरा सायद तपाईँहरूलाई पनि थाहा छ। सो डिभोट भइसकेपछि तपाईँको अन्तिम सुनाइ हुने ठाउँ एउटा ठाउँ हो, द्याट इज फरेन ट्रिब्युनल। फरेन ट्रिब्युनलमा जाँदाखेरि सायद मुस्लिमहरूले यसरी दुविधा फेस गर्छ, किनभने मुस्लिमहरूको विभिन्न सराउन्डिङ्समा, हाम्रो सराउन्डिङ्समा सबै मुस्लिम स्टेट्सहरू छ, माफ गर्नुहोस् देशहरू छ, त्यो देशहरू भएको भएर तिम्रो त्यहाँबाट आएको फरेनरहरू हो भनेर मेबी उनीहरूलाई यस ठाउँमा हटाइने प्रबल मौका छ, प्रबल चान्सेसहरू भएको त्यो ठाउँमा छ, तिमीहरू होइन यो देशको भनेर त्यो फरेन ट्रिब्युनलमा उसलाई रिजेक्ट गर्नुसक्छ, मेबी उनीहरू देशको सधैँलाई सिटिजनसिपबाट खारिज गर्नुसक्छ। त्यसरी नै गोर्खाहरूको पनि एउटा प्रश्न आउँछ। गोर्खाभन्दा म पहिला तपाईँलाई एउटा केस काट्ने हजामको कुरा गर्छु। यहाँ एउटा केस काट्ने हजाम छ र जसको नाम चाहिँ फलना ठाकुर छ अरे, सपोज मानिलिनुहोस् एउटा ठाकुरले केस काट्दैछ, केस काट्छ, उसको डकुमेन्ट ऊ अनपढ हो, उसको डकुमेन्ट्स न जमिनको छ न बाउबाजेको कुनै डकुमेन्ट छ उसो भए त, तर ऊ भोटर लिस्टको आधारमा र ऊ उसको आधार कार्डको आधारमा फलना प्रसाद हो अर्थात् बिहारी हो भनेर उसलाई सुनिश्चित त्यो डकुमेन्ट्सले गर्छ भने फरेन ट्रिब्युनलभित्र उसलाई क्वेसन के भनेर गर्छ, तेरो अर्को देश छ त्यो फलना देशबाट आएको रहेछ भन्दैन, किसिमको उसको ओरिजिन बिहारसँग सीमित छ, ऊ इन्डियन हो, ऊ फरेन ट्रिब्युनलभित्र ऊ बिहारी हो, उसको ओरिजिन बिहार हो, त्यो कारणले गर्दा ऊ त्यस ठाउँमा भारतीय हो भने प्रुफ हुनसक्छ। एउटा मुस्लिमले त्यसो भन्नु सक्दैन त्यो परिस्थितिमा, किनभने मुस्लिम देशभरि छ अनि विदेशभरि छ, त्यो कारणले गर्दा उसको अलग राष्ट्र पनि भएको कारणले उसलाई यस ठाउँमा तिमी यहाँ भारतीय होइनौ भन्नु जसरी सक्छ, त्यसरी नै अब गोर्खाहरूको परिस्थिति पनि त्यो भित्र छ। एउटा परिस्थिति के छ भन्दा गोर्खाहरू फरेन ट्रिब्युनलमा आउँछ, अन्त फरेन ट्रिब्युनलमा भन्दाखेरि यो डकुमेन्ट्स त्यो डकुमेन्ट्स सबै दिएको डकुमेन्ट्समा तपाईँ अपुग भएपछि नै फरेन ट्रिब्युनलमा उभिएको गोर्खाहरू, जसरी आजको दिनमा आसाममा 1.5 लाखभन्दा बेसी गोर्खाहरू उभिएको छ, त्यही परिस्थिति हाम्रोहरू पनि यहाँ ठाउँमा उभिने हो, डकुमेन्ट्सको केही कमी कमजोरीहरू छ नै हुन्छ नै, त्यो कारणले गर्दा त्यो ठाउँमा उभिँदाखेरि गोर्खाहरूको ओरिजिन वाइज उसको अलगै राष्ट्र पनि भएको कारणले गर्दा जो नेपाल अलग देश हो, सिक्किम जस्तो भारतमा अन्तर्भुक्त भएको कुनै राज्य होइन,
र त्यो कारणले गर्दा र कहीँ केही हदसम्म गोर्खाहरू कतै उतैबाट पनि आयो कि भने हाम्रो हिजोले हिस्ट्री पनि लेखेर छोडेछ हाम्रो कहानीहरू पनि पऱ्यो के अरे तेन्जिङ नर्गे चाहिँ सोलोखुम्बाट दार्जिलिङमा चियाको बोटमा पैसा फल्छ अरे भनेको हेर्नुको लागि आएर चाहिँ हिमाल चढेको भन्ने कहानी हामीले सानो बाल्य अवस्थामा पढेको त्यो कारणले हाम्रो अजिन काहीँ न केही नेपालसँग टाँसिएको छ नेपालसँग भइदिएको कारणले गर्दा यिनीहरू नेपालबाट आएको भनेर यिनीहरूले त्यो ऐतिहासिक कुराहरूलाई नै आधार बनाएर हामीलाई खेद्नु पनि सक्छ गोर्खालाई खेद्नु पनि सक्छ त्यो कारणले गर्दा त्यो परिस्थितिमा म यही ठाउँमा बस्नु पाइनँ र खेदिन्छु आसामको 1.5 लाख जस्तो गोर्खाहरू जस्तो खेदिन्छु भने मेरो लागि गोर्खाल्यान्ड ठुलो कि सिटिजनसिपको ग्यारेन्टी ठुलो कुरा यहाँ आउँछ त्यो कारणले गर्दा आजको परिस्थितिमा गोर्खाहरूले कन्सियसली सोच्नुपर्ने कुरा हो जबदेखि जुन कन्सेप्टमा बिजेपीले यो इन्ट्रोड्युस गरेको छ एनआरसी यो इन्ट्रोड्युस गरेको कुराले गोर्खाहरू कतै पोलिटिकली सुरक्षित छैन त्यो कारणले गर्दा उसले माग्ने गोर्खाल्यान्ड चाहिँ सिटिजन भारतीय सिटिजनले उपभोग गर्ने प्रशासन हो त्यस ठाउँमा पुग्नुको लागि सबैभन्दा ऊ दरो भारतीय हुनु जरुरी हो त्यो कारणले गर्दाखेरि मेरो बुझाइमा यदि ऊ पहिला उसको सिटिजनसिपलाई चाहिँ ग्यारेन्टी गरिँदैन जबसम्म तबसम्म गोर्खाल्यान्ड उसको निम्ति सेकेन्डरी सब्जेक्ट हुनसक्छ त्यो कारणले आजको दिनमा हिलको जति पनि गोर्खाहरूले या भारतभरिको गोर्खाहरूले बुझ्नुपर्ने अवस्था चाहिँ थियो कि काहीँ न काहीँ हाम्रो अलग्गै राष्ट्र पनि भएको कारणले गर्दा हाम्रो सिटिजनसिप हिजोको सिएले काहीँ ग्यारेन्टी गरेन काहीँ यसको प्रोटेक्ट नगरिदिएको कारणले गर्दा सिएले प्रोटेक्ट नगरिदिएको कारणले गोर्खाहरूको पोलिटिकल ग्यारेन्टी त्यति दह्रो छ भन्ने चाहिँ लाग्दैन जसले चाहिँ गोर्खाल्यान्डलाई प्रथम इस्यु मानेर सिएलाई ओभरलुक गर्नु चाहिँ आजको अवस्थामा कतै उचित होइन भन्ने चाहिँ मलाई लाग्छ म पनि नेपालमा कहिलेकाहीँ म्युजिकको कारणले जान्छु मलाई भिसा लाग्दैन हो म इन्डियाको आधार कार्डको आधारमा होटलमा बसिहाल्छु आरामसे छ मलाई के भन्दैन अरू विदेशबाट आएकोलाई जस्तो भिसाहरू पासपोर्टहरू देखाउनु पर्दैन नेपालमा अनि नेपाल गएर पनि यहाँ आरामसे आउँछ यहाँ बिहा पनि गरेर जान्छ आरामसे आदान प्रदान छ तर सिटिजनको हिसाबले त्यसले कहाँ ग्यारेन्टी दिन्छ म नेपालमा गएँ मेरो आपा पिक्चर चल्यो भन्दा नेपालको सिटिजन कहाँ भयो त म नेपालमा भोलि गएर एउटा प्रधानमन्त्री हुने सपना लिएर पोलिटिक्स गर्न सक्छु म अन्त त्यसरी नै यस ठाउँमा एउटा नेपाली मान्छे आउँछ नि भोलि पनि नाम्लो बोकेर आउँछ या कोही व्यापार गर्ने उद्देश्यले आउँछ या के गर्न आउँछ यस ठाउँमा आएर ग्राम पञ्चायतको प्रधान पो हुनु पऱ्यो भनेर उसको सुनिश्चित गर्छ र यस ठाउँमा त्यो त आवत जवतको कुरा हो 1950 सालको सन्धि भनेको आवत जवतको कुरा मात्रै हो तपाईँलाई यसै ठाउँको रैथानी हो भनेर त्यसले ग्यारेन्टी दिन सक्दैन त्यो सन्धिको कुरा ल्याएर मन भुलाउने कुरा चाहिँ तलम राखिदिएको छु नि नसुर्ता भनेर चाहिँ डढेको मामरी राखिदिएको जस्तो मात्रै हो खास यो फसमै भाउने समय भएको जस्तो चाहिँ भएन त्यो कारणले गर्दा यो सान्तवना पुरस्कारमा गोर्खा जातिहरू चाहिँ भुलेर बस्नु हुँदैन यो सान्तवनाभित्र भोलिको दिनमा कति बेला गोर्खालाई डाँडा कटाउँछ त्यसको भय लिएर आजै कन्सियस भएर त्यो ज्ञान लिएर पोलिटिक्सभित्र अग्रसर हुनु चाहिँ मलाई लाग्छ अहिलेको अवस्थामा सबैभन्दा दह्रो चिज जस्तो लाग्छ जुन प्रकारले हामीले आसाममा देखेको छौँ गोर्खाहरूको परिस्थिति यस्तो ठाउँमा आउनु अगाडि हामी यस ठाउँमा कन्सियस हुनुपर्छ भन्ने चाहिँ लाग्छ सबैभन्दा ठुलो राजनीतिक सुरक्षा हो किनभने त्यो ठाउँमा धेरैवटा हिन्दू मानिसहरू के भए उनीहरू पनि डकुमेन्ट्सको आधारमा डिभोट भए तर उनीहरूलाई बचाउने चाहिँ के आयो सिए आयो सिए आइकन त्यहाँको हिन्दूहरू चाहिँ प्रोटेक्ट गरियो खैर बात मुस्लिम त्यो ठाउँमा प्रोटेक्ट गरेन त्यसो भए सिएले प्रोटेक्ट गरिदिएको त गोर्खाहरू त प्रोटेक्टेड भइ नै हाल्थ्यो नि त किन आज उनीहरू चाहिँ डिभोट भइरहेछ 1,60,000 छ त कुरा त स्पष्ट छ नि त यदि सिएले प्रोटेक्ट गरिदिएको भएदेखि एनआरसीभित्र हाम्रो नाम रेजिस्टर्ड भइसक्थ्यो त्यहाँको गोर्खाहरूको भइसक्थ्यो र यस ठाउँमा आएर यहाँको मानिसहरूलाई अवेर गर्नु पर्दैन थियो आसामकोहरूले आक्सुअली गरिरहेको छ धेरै ठाउँमा आन्दोलनहरू किन आन्दोलन गरिरहेछ भन्दाखेरि त्यो ठाउँमा पनि राज्यभित्रै नै छन् त उनीहरू गोर्खाहरू वाटेभर आसामिजहरूको राज्यभित्र भए तापनि डकुमेन्ट्स त्यही माग्यो जो अरूलाई पनि माग्यो अरूले पुर्याउनु सक्यो हाम्रोले पुर्याउनु सकेन हाम्रो डिभोट किन हुँदैछ हाम्रो स्टिल किन डिभोट भइराखेको अवस्था छ किनभने हामीलाई बङ्गलादेशबाट आएको पाकिस्तानबाट आएको काबुलबाट आएको बङ्गलादेशबाट अनि अदर्स कुनै कहाँबाट आएको भनेर लेखे जस्तो नेपालबाट आएको भनेर भनेन नि त किनभने यहाँभित्र आउँदा चाहिँ धार्मिक रूपमा उत्पीडन भएकोहरूलाई चाहिँ यस ठाउँमा के दिने कन्सिडर गर्ने त नेपालबाट यस ठाउँमा आएको त नेपाल पनि हिन्दू राष्ट्रै थियो नि त हिजो त भारत पनि ज्यादा हिन्दू नै बस्ने ठाउँ त धार्मिक रूपमा उत्पीडन भएर आएको होइन नि यस ठाउँमा
भन्ने एउटा इतिहास छ। त्यो कारणले गर्दाखेरि हाम्रो ग्यारेन्टी कहिले पनि दरिलो छैन, जसले चाहिँ गोर्खाहरूको भविष्यलाई पोलिटिकली सुरक्षित राखिएको छ भनेर चाहिँ त्यो 1950 सालको सन्धिको कुरा गरेर चाहिँ लट्याउने कुरा मात्रै हो। त्यो भन्नु भने सान्त्वना पुरस्कार जस्तो मात्रै, त्यसले कुनै ठुलो औचित्य राख्दैन। मेरो हेराइमा आजको अवस्थामा मानिसहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड कहिलेकाहीँ राजु विष्टज्यूले पनि गोर्खाल्यान्डको कुराहरू राख्नु हुँदै गरेको जस्तो लाग्छ। अनि हाम्रोहरूले पनि जे होस् आफ्नो गर्ने इस्यु चाहिँ मेन मुद्दा चाहिँ गोर्खाल्यान्ड नै हो भनेर धेरै पार्टीहरू पाहाडमा पोलिटिक्स गरिराखे पनि हामी देख्छौँ। कसैले त्यो नामलाई चेन्ज गरेर पोलिटिकल सल्युसन नामहरूले पनि भनिराखे तापनि भित्री कुरा चाहिँ गोर्खाल्यान्ड नै हो मुख्य कुरा। तर आजको परिप्रेक्ष्यमा चाहिँ गोर्खाहरूलाई चाहिँ म अघि पनि भन्दैछु त्यो निरन्तरता सकलमा मेरो भन्ने जोड दिने कुरा चाहिँ आजको अवस्थामा चाहिँ गोर्खाल्यान्ड भन्दा पनि हरेक गोर्खाको निम्ति एउटा चिन्तित विषय चाहिँ हो आफ्नो सिटिजनसिपको ग्यारेन्टी। त्यो कारणले गर्दा आफ्नो सिटिजनसिपको ग्यारेन्टी पाउनु हो भने चाहिँ सिएमा एटलिस्ट हिलको गोर्खाहरूलाई कुनै पनि डकुमेन्ट्सको अभावहरूमा उनीहरूसँग असुरक्षित हुँदैन, यो सिएले उसलाई पनि प्रोटेक्ट गरेछ भने स्पष्ट शब्दमा जबसम्म लेखिँदैन तबसम्म पहाडमा गोर्खाहरूले गोर्खाल्यान्ड नै पाए तापनि सायद त्यो गोर्खाल्यान्डभित्रको ऊ एउटा अंश भएर भारतको नागरिक भएर बसिरहन्छ भन्ने कुरामा चाहिँ निश्चयता छैन, अनिश्चित छ। त्यो कारणले अहिले अवेर भएर हाम्रो सबभन्दा यो परिस्थितिमा लडाइँ लड्नुपर्ने कुरा चाहिँ हो द्याट इज कि हाम्रो पोलिटिकल ग्यारेन्टी चाहिँ के छ पहाड अब हिलमा अब माफ गर्नुहोस् यो देशमा बस्ने सिटिजनसिपको ग्यारेन्टी चाहिँ के हिजो अस्तिको सिएले हामीलाई जस्टिफाई गर्छ भन्ने खालको एउटा प्रश्नभित्र हामी उभिएको छ। त्यो कारणले सर्वप्रथम चाहिँ गोर्खाल्यान्ड एउटा ठाउँमा अड्किएको एउटा मुद्दा छ भने त्योभन्दा पहिलो हामीलाई चुनौतीको रूपमा सामनेमा हरेक गोर्खाले सामना गर्नु पर्ने परिस्थितिभित्र चाहिँ कि यो के अरे पोलिटिकल ग्यारेन्टी चाहिँ सबैभन्दा ठुलो कुरा भएर अल्झेको छ। त्यो माथि पनि पहाडे पोलिटिसियन्सहरूले ज्ञानी बनाउँदाहरूले सबैले यो माथि चाहिँ अवेरली यो कुराहरू चाहिँ ढिलो नगरी पहल गर्नुपर्ने विषय जस्तो मलाई लाग्छ। जहाँ पहाडको राजनीतिमा एउटा परिवर्तन विहीनताको समस्या यथावत चलिरहेको छ भने पटक पटक आन्दोलन र सम्झौता बीचको तितोपनबाट उब्जिएका यथार्थहरू हुन् रुदेन सादा लेप्चाका मन्तव्यहरू। किनभने विगतका राजनीतिक परिस्थितिहरूमा हामीले हेर्यौँ जुनै राजनीतिक दलले दिएको परीक्षा किन नहोस् फेल जहिले पनि हामी गोर्खे जनता नै भएका छौँ। तसर्थ रुदेन सादा लेप्चासँग नचाहँदा नचाहँदै पनि सहमत हुन्छौँ हामी, कारण जहाँ एकापट्टि हाम्रा युवा भाइ बहिनीहरू अनिश्चित भविष्य सोचेर थकित भइसकेका छन् भने अर्कोपट्टि बदलिँदो राष्ट्रिय राजनीतिक धरातलमा गोर्खाको चिन्हारी भन्दा राजनीतिक सुरक्षाको मुद्दा महत्त्वपूर्ण ठान्छन् रुदेन सादा लेप्चा। तब के पहाडको राजनीतिलाई रुदेन लेप्चाले देखाएको यथार्थको चस्मा लगाएर हेर्न तयार छ पहाडको जनता? उहाँले जटिल प्रश्नहरू खडा गर्नुभएको छ। के हामीले हाम्रै व्यवस्थाभित्र हाम्रैहरूलाई प्रथम हिस्सेदारी दिन तयार छौँ त? गोर्खाल्यान्डले हामीलाई राजनीतिक चिन्हारी त अवश्य देला, तर राजनीतिक सुरक्षा दिन्छ? यस्तै प्रश्नहरूसँग उहाँ राजनीतिक आफ्नो सिद्धान्तहरू अगाडि बढाउनुहुन्छ। उहाँ भन्नुहुन्छ धेर भएछ हारहरू, अब जित्नलाई हामी उठ्नै पर्छ, जे हासिल छ त्यसमा हाम्रैले के पायो अब खोज्नै पर्छ।